स्वागत छ आजको यस नयाँ भिडियोमा विभिन्न समयमा विभिन्न प्रकारका परीक्षा उपयोगी जस्तै जब ओरिएन्टेड भिडियोहरू हामी यस च्यानल मार्फत प्रसारण गर्दै आएका छौँ र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई आजै लाइक सेयर र सब्सक्राइब गर्नुहोला यस्तै यस्तै परीक्षा उपयोगी सामग्री विभिन्न जब भ्याकेन्सीका नोटिसहरू विभिन्न इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुहोला र आजको भिडियो खास गरी हामीले एउटा जागिरको बारेमा लिएर आएको छौँ प्रेस काउन्सिल नेपालले पदवृत्ति समिति भनेर छ रिक्त पदवृत्तिको लागि दरखास्त आह्वान गर्ने भन्न छ सूचना छ यो सूचना खास अलिकति पुरानो सूचना हो तर विभिन्न कारणवश रोकिएकाले कोभिड नाइन्टिनको कारणले फेरि यसको दर्ता खुलेको छ र <coughs> भिडियो पुरा हेर्नु होला पुरा जानकारीको लागि यदि तपाईँ सरकारी जागिरको खोजीमा हुनुहुन्छ भने यो एउटा राम्रो विकल्प हुनसक्छ प्रेस काउन्सिल नेपालमा रिक्त रहेका विभिन्न पदको प्रपूर्तिको लागि मिति दुई हजार छयत्तर एघार सूचना प्रकाशित गरी दुई हजार छयत्तर बाह्र तेह्रसम्म सिङ्गल जस्तो र सो बजार सात दिन दोबज दस्तुसहित दस्ता आवट गरी विज्ञापन गरिएकोमा कोभिड उन्नाइसको सङ्क्रमण रोकथाम लाग नेपाल सरकारबाट दुई हजार छयत्तर बाह्र एघारदेखि आवाज जात बन्द भएको कारण सोही मितिदेखि जस्ता दर दर्ता स्थगन गरिएकोमा हाल अवस्था सामान्य बन्दै गएको र कारण प्रपूर्तिको समिति दुई हजार सतहत्तर नौ उन्तिसको निर्णयअनुसार आन्तरिक प्रतियोगिता खुला र समावेशी सबै विज्ञापनहरूमा मिति दुई हजार सतहत्तर दस दुईदेखि <coughs> चार गतिसम्म सिङ्गल सा। जस्तो र सोपचात दुई हजार सतहत्तर दस पाँचदेखि एघार गतिसम्म दोहबर जस्तोतिर दस्तागत लिने कार्य सूचार गरिएको हुँदा सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ शैक्षिकता उमेर सेवा अवधि लगायतका अन्य शर्तहरू मिति दुई हजार सय एघार तेइसको प्रकाशित विज्ञापनमा उल्लेख भएअनुसार नै हुने व्यवहार समेत जानकारी गराइन्छ सूचना र विज्ञापनको लागि विशेष जानकारीको लागि प्रेस काउन्सिल नेपालको वेबसाइट डब्लुडब्लु डब्लु डट प्रेस काउन्सिल नेपाल डट जिओभी डट इनभीबाट हेर्न सकिनेछ भनेर भनेको छ यो भयो नयाँ दर्तागत आह्वानको रि भ्याकेन्सी नोटिसको सूचना र यसको पुरानो सूचना चाहिँ यस्तो छ जुन चाहिँ पहिला प्रकाशित भएको थियो दुई हजार सत्तर एघार तेइसमा प्रेस काउन्सिल नेपालको खुल्ला तथा समावेशी प्रतियोगिता पर लिखित परीक्षाको विज्ञापन भन्दछ लोकसेवा आयोगद्वारा प्राप्त अनुसार यस काउन्सिलमा रिक्त गरेका देखाएका पदहरू आन्तरिक प्रतियोगिता एवं खुल्ला तथा समावेशी प्रतियोगिताबाट स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका उम्मेदवार उम्मेद्वारबाट जस्तागत आह्वान गरिन्छ जस्तागत फारमको निर्दिष्ट स्तरमा खाले हालसले खिचिएको पासपोर्ट साइजको फोटो ट्रान्स ट्रान्स गरी जस्तागत साथ आफूले प्राप्त गरेको शैक्षिक योग्यता तालिम अनुभव र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति तयार गरी उम्मेदवार आफैले प्रमाणित गरी काउन्सिलको सचिवालयमा बुझाउनु पर्नेछ परिषद जस्तो रकम राष्ट्रिय वाणिज्य ब्याङ्क सिङ्गदुर् शाखामा रहेको प्रेस काउन्सिल नेपालको बचत खाता एघार तिन तिन सय छप्पन्न सन्ताउन्न दसमा ग्लोवा ग्लोबल नाइमी ब्याङ्क सिन्नामल शाखामा रहेको काउन्सिलको चल्ती खाता नम्बरमा जम्मा गरेको भाउचर दस्ताका साथ प्रेस सङ्कलन गर्नुपर्नेछ भनेको छ दस्ता दिने अन्तिम मितिको सात दिनसम्म धोबा जस्तोतिर दस्ता दिन सकिनेछ दस्तागत बुझाउने अन्तिम दिन बिदा पर्न गएमा कारले खुलेको अर्को दिनसम्म दस्तागत बुझाउन सकिनेछ लोक लिखित परिचय लोकसेवा आयोगद्वारा सञ्चालन हुनेछ भन्ने कुराहरू छ यो छ विज्ञापनका कुराहरू विज्ञापन <coughs> नम्बर छमा छ पद सह प्रशासकीय अधिकृत तह सातौँ किसिम आप्र पदसङ्ख्या एक शैक्षिक र मान्यतावाद शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सोचहरू उत्तीर्ण भनेको छ दुईमा छ अधिकृतले प्रशासन छैठौँ खुला एकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्थानान्तरक वा सुचार उत्तीर्ण गरेको तिनमा छ अधिकृत प्रशासन छैटौँ महिला एकमा त्यही सेम क्वालिफिक स्केसन छ नौ त्यसै चार नम्बरमा छ सहायक स्तर पाँचौँ प्रशासन पाँचौँ खोलामा एकजना मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह प्लस टू वा उत्तीर्ण गरी वा माध्यमिक शिक्षा उत्तीर्ण गरी <coughs> एसएलसीमा वा एघार बाह्रका प्रत्येक विषयमा सैद्धान्तिक वा प्रयोगत्मक वा न्यूनतम डी प्लस सिजिपिए एक दशममा छ प्राप्त भनेको छ त्यस्तै सहायक स्तर पाँचौँ प्रशासन महिलामा एक लेखामा पाँचौँ खुल्ला एक गरेर तिनवटा पोस्टहरू छ दुई सबैको शैक्षिक योग्यता सेम नै छ त्यस्तै सात नम्बरमा छ सहायक स्तर चौथोमा चौथो खुला दुईजनामा आएको छ मानिता प्राप्त शिक्षण संस्थाबाट एसएससी वा मा कम्तीमा जिपिए दुई प्राप्त गरी उत्तीर्ण वा एसएलसी वा सुसा उत्तीर्ण भनेको छ त्यस्तै सहायक स्तर चौथोमा छ चौथो महिलामा एकजना घरि जम्मा एक दुई तिन चार पाँच छ सात आठ नौजनामा आएको छ परीक्षाको किसिम छ लिखित सूचना प्रविधि सिप परीक्षण र अन्तर्वार्ता परीक्षा केन्द्र काठमाडौँ दस्तागत बुझाउने स्थान प्रेस काउन्सिल नेपालको कार्यालय सञ्चार ग्राम तिलगुङ्गा भनेको छ संलग्न गर्ने कागजातहरू उम्मेदवारले शैक्षिक योग्यता र नागरिकताका प्रमाणपत्रको प्रतिलिपि संलग्न गर्नु परेछ दस्तागतदेखि नेपाल बाहेक अन्य देशबाट शैक्षिक योग्यता हासिल गरेको भएमा सोको साथमा समकचित निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि समेत अनिवार्य पेस गर्नुपर्नेछ अनि अनुभव आवश्यक पर्ने पदहरूको लागि दस्तागत फर्ममा अनुभव सम्बन्धी विवरण उल्लेख गरी हामीले काम गरेको कार्य संस्थाको प्रमुखबाट प्रमाणित प्रमा गरेरै पेस गर्नुपर्नेछ भनेको सा छ दस्ताको दिने अन्तिम मिति दुई हजार छत्तर बाह्र तेह्रमा दो र दोबरदशो तेरी दुई हजार छयत्तर बाह्र बिससम्म बुझाउन सकिनेछ उम्मेदवारको उमेरको हद छैठौँ र सातौँ पदका तह पहका पदहरूको हकमा दुई हजार छयत्तर बाह्र तेह्रसम्म एक्काइस वर्ष पुरा भए पैँतिस पा। वर्ष ननागेको र महिला र रपाङ्गता भएको उम्मेद्वारको हकमा चालिस वर्ष ननागेको चौथो र पाँचौँ तहका पदहरूको लागि दुई हजार छत्तर बाह्र तेह्रसम्म अठार वर्ष पुरा भए पैँतिस वर्ष नगागेको तर महिला र पाङ्गितता भएको उम्मेदवारको हकमा चालिस वर्ष ननागेको भनेर भनेको छ पद रहि गर्नुपर्ने काम काउन्सिलको व्यवस्थापन अन्तर्गत रहेको कामको कार्य गर्नुपर्ने तलब सेवा र सुविधा काउन्सिलको नियमअनुसार लिखित परीक्षा मिति लोकसेवा आद्वारा कायम भए बमोजिम सम्पर्क मितिमा प्रकाशित गरिनेछ परीक्षा दस्तुर प्रत्येक विज्ञापनको लागि देखाएका परीक्षा दस्तुर बुझाउनु पर्नेछ भनेर यहाँ दिएको छ समयसित समूहतर्फ थप विज्ञापन आवेदन दिने उम्मेदवारको हकमा थप शुल्क निर्धारण हुनेछ छैटौँ साठौँ र आठौँ तहको लागि परीक्षा दस्तुर बाह्र सय प्रत्येक थपसम्मको लागि पाँच सय रुपियाँ पाँचौँ तहको लागि परीक्षा दस्तुर सात सय रुपियाँ र प्रत्येक थप थपसम्मको लागि तिन सय रुपियाँ चौथौ तहको लागि परीक्षा दस पाँच सय रुपियाँ प्रत्येक थप समूहको लागि दुई सय रुपियाँ छ दष्टमा छ प्रेस काउन्सिलका कर्मचारी विनिमय दुई हजार छत्तर बहुमजी अयोग नभएको हुनुपर्नेछ प्रत्येक सेवा अन्तर्गत खुल्ला समावेशी प्रतियोगिताको आधारमा लिने परीक्षाहरू संयुक्त रूपमा एकैपटक एकै सिटमा लिइनेछ समावेशी समूहभित्र समा फारम गर्ने उम्मेद्वार विज्ञापन अनुसार प्रत्येक समग्री दर्तागत पहिलो पाना छुट्छुटे भर्नुपर्नेछ साथै उम्मेद्वारले प्रशपत्रमा आफू उम्मेद्वार हुने किसिमका समूहको निर्धारण अनिवार्य रूपमा खोलाउनु पर्नेछ भनेको छ यी कुराहरू कि नर्मल कुराहरू नै होला एकभन्दा बढी समूह फारम भन्ने उम्मेदवारहरूले आफूले पेस गर्ने आवश्यक प्रमाणका प्रत्येकको एक एक प्रति मात्र बुझाए पुग्नेछ डको म्यादलाई उमेर शैक्षिकता अनुभव अवधिको लागि गणना गर्ने छैन दस्तागत दिने मित्रभित्र निर् शैक्षिकता हासिल गरिसकेको हुनुपर्नेछ यी कुराहरू नर्मल कुराहरू छ कारण खुलायो वार्न खुला कुनै पनि दस्तागत रद्द गर्ने अधिकार समितिमा नियन्त्रण छ पाठ्य परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कारण प्रयोग गर्नुपर्नेछ पाठ्यक्रम र दस्तागत फारम चाहिँ प्रेस काउन्सिल नेपाल डट ओआरजीबाट डाउनलोड गर्न सकिनेछ भनेको छ यो चाहिँ यसको अफिसियल वेबसाइट हो साथीहरू यो प्रेस काउन्सिल नेपालको चाहिँ अफिसियल वेबसाइट भयो र यहाँ तपाईँले डाउनलोडमा गएर <laughs> दस्ताखत फारम ये प्रेस काउंसिल को दस्ताखे फारम ए भरे तपाईँले यसलाई प्रिन्ट गरी यसमा भएका कुराहरू सबै उल्लेख गरी भरेर चाहिँ नि कार्यालयमा गएर तपाईँले बुझाउनु पर्ने हुन्छ र यसको साथसाथै आवश्यक डकुमेन्टहरू पनि तपाईँले बुझाउनु पर्ने हुन्छ र अठार नम्बर सिलेबसहरू पनि यहाँ छन् साथीहरू सबैले हेर्न सक्नुहुन्छ अब पाँचौँ तह चारौँ तह होइन छैठौँ तह सातौँ तह सबैको तपाईँको सिलेबसहरू यहाँ हेर्न सक्नुहुनेछ सो कुराहरू साइडमा राखिएको छ अब यो सम्पर्क नम्बर यहाँ छ होइन यो कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ यसको बाँकी कुराहरू डाउनलोड नगरेर तपाईँले हेर्न सक्नुहुनेछ र आजको भिडियो तिनै साथीहरू कस्तो लाग्यो भिडियो कृपया हाम्रो भिडियो लाइक सेयर उपयुक्त लागेको छ भने लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला हाम्रो च्यानलमा यस्तै भिडियोहरूको लागि हामीलाई फलो पनि गर्न नभुल्नु होला